राष्ट्रप्रेमी मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरु जसलाई राष्ट्र दुखेको छ मन दुखेको छ राष्ट्र आमा रोकी छिन् दिनै पछि आज 32 वर्षदेखि नेपाल रोको छ नेपालीहरु रोका छन् आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ विदेशमा पनि गएर रुने नेपालमा पनि रुने यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबै जना यहाँ भेला भएका छौ हामीलाई बाँच नदेऊ हामी गरी खान्छौ हामी उद्योग धन्दा कल कारखाना खोल्छौ हामी रोजगारी सिर्जना गर्छौ हामीलाई बाँच नदेऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो आज तिनीहरूले उठाउन सकेका छैनन् धरबारा वर्गको कुरो उठाउँदा एउटा रुखमा तिनजना चेलीहरू झुनिएर मरे मेरा हजुरबाबु यिनीहरूको रक्षा गरौँ न सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो सम्पूर्ण देशको सम्पत्ति गयो सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरिया छन् लघुवित्त र सहकारीको नाममा गाउँमा छिरिया छन् यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो हेर्नुहोस् म उहाँहरूको क्लब छोडेर बाहिर आएँ म कहाँ भन्दा आज सडकमा आएँ तपाईँहरूसँग आएँ मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहन्छ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा मैले भन्नै पर्छ मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजेँ शान्ति खोजेँ त्यो खोज्दाखेरि मलाई कारवाही गरियो ठिक छ म कारवाही सहन सही म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे झुन्डिने मान्छे कम भएका छन् पर्खेर बसेका छन् यो दुर्गा वर्षको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन् यो आवाज मर्यो भने यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली रहँदैनौँ सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ र सरकार संविधानमा के लेख्छ भने सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5,000 पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन् यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिध्याइसक्यो ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल झगडा लडाइँ बेलुका रक्सी खाएर मान्छे गएको छ बुढाबुढीको काटाकाट भएको छ यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो म
मैले उहाँहरुलाई के भन्न चाहन्छु भने अब तपाईहरुको गणतन्त्रबाट पार लागेन तपाईहरुले हामीलाई 34 वर्षसम्म ढाक्नु भयो म 20 वर्षको हुँदाखेरि 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु मेरो उमेर पनि बूढो भयो तपाईहरु पनि बूढो हुनुहुँदैछ यो देश परिवर्तन हुँदैन त्यसले गर्दाखेरि तपाईहरु सबकसितले जुन ठाउँबाट सत्ता लिनु भएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस् हामी सत्ता लिन तयार छौं हामीले तपाईहरुको घर घेर्नु नपरोस् हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरु भए मैले आइजी साहबलाई भने आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21 शताब्दीमा डडेलधुराका महिलाहरुले यो दुःखको कुरा हो आज हामी 5 स्टार होटलको अगाडि छौं तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन यो हैसियत परि हिजो राजाका पालामा थियो पुरा भन्नुभयो के आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईहरुलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ सत्ता हस्तान्तरण गर्नुहोस् इज्जतसँगले गर्नुहोस् तपाईहरुले देश चलाउन सक्नु हुँदैन तपाईहरुको देश चलाइ हेरियो तब उहाँहरुलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपैयाँ ऋण थियो 23 अरब रुपैयाँ ऋण थियो तर 60 वटा फ्याक्ट्री थिए आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपैयाँ ऋण भयो केवल के भयो तपाईलाई थाहा छ गाउँमा टावर बन्दैछन् टावर कहाँ हेर्न मना गरे भन्दा दिल्ली हेर्न मना गरे टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन् रेल ल्याएको छ हेर्नुहोस् ऋण गरेर अनि त्यहाँबाट 53 वटा राखा छ रेलमा चढ्ने मान्छे खोइ त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस् दुबईमा पैसा पुर्याएको छन् यहाँका नेताहरूले तपाईँहरू दुबई जानुहोस् यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको यो भिल्ला कसको भन्दा फलानो नेताको यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको हेर्नुहोस् राज्यमा 44 खर्ब रुपियाँको फेरिमा देश चलेको छ 44 खर्बमा 55 जना व्यापारीहरूले केही मारवाडी व्यापारीहरू छन् तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ यो कुरा बुझ्नुहोस् दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ आम माफी गराएर एउटा अमर बहादुर बम भन्ने मान्छे दार्जुलाका मान्छे आज तिन उनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु त्यसको लागि यो राज्यले के गर्यो 5000 मान्छे आज विदेशका जेलमा छन् ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा त्यो मान्छेलाई ल्याउने तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई हेर्नुहोस् युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने कहिले सुन गर्छौ ए अपराधी हो भनेर भन्छु म त तिमीहरू राजनीति होइनौ तिमी अपराधी हौ तिमी पापी हौ तिमीहरू दुष्ट रहेछौ देशका म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले देश अब हामी चलाउँछौँ हामी देश चलाउँछौँ अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ गर्छन् राणाले बनाएका सिंह दरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन रङ लाउँदा पनि कमिसन खान्छन् अनि यिनीहरू राम्रा हुन् कि यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन् तपाईँहरू भन्नुहोस् तपाईँहरूको फैसला आफै गर्नुहोस् त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ झापामा मैले यतिको माहौल खडा गरिदिएको छ लडेर तपाईँ पनि आउनुहोस् तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन् अब तपाईँ जनताका सामु आउनुपर्छ नागरिकको हैसियतले आउनुहोस् तपाईँलाई हामी स्वागत गर्छौँ तपाईँको देश हो देश दुखिरहेको छ तपाईँका जिजुले बनाएको देश हो यो कुरा बुझ्नुहोस् उहाँहरूको जिजुले बनाएको देश होइन उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ यो कुरा हो कन्फर्म भाग्नुहुन्छ हामी सधैँभरि खुल्लाबाट बाँच्न चाहन्छौँ गिभ एन्ड टेक संसारमा हुन्छ गिभ एन्ड टेकको राजनीति लिनु पर्यो
म चाइनिजहरुलाई पनि चाइनालाई पनि के भन्छु भन्ने कि तपाईहरु आउनुहोस् अमेरिकालाई पनि के भन्छु भने तपाईहरु यस्तो स्वास्थ्यको स्वार्थको राजनीति गर्नुपर्छ हुन्छ भने हामीलाई 1 रुपैयाँ पैसा पनि चाहिदैन कसैको पैसा चाहिदैन तर हामीलाई दुःख नदिनुहोस् हामी कमाएर खान्छौ आफ्नै धरतीमा गरेर खान्छौ जे सहनु पर्छ हामी सहन तयार छौ तर हामी अब मर्न सक्दैनौ हामी झुनिन चाहदैनौ गणतन्त्र नामको लुतो ननुहाई किन अब तपाईहरुले सडक छोड्नु भयो भने तपाईहरु सबै जना सिधिनु हुन्छ म त खप्तडमा गएर कपाल खुइलाएर बस्छु मैले त मेरो व्यवहार छोरा छोरीलाई जिम्मा लाइसके तपाईहरु कहाँ जानु हुन्छ मलाई थाहा छैन मलाई थाहा छैन हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा बरसाई म राजा देखाएर सांसद बनेर जान्न त्यसले गर्दाखेरि विषादी तरकारीको विषयमा विशेषज्ञले बोल्छन् मेरा भाइ विवाह सम्झौता गरेर बाबुराम भट्टराईले सिध्याइदिएको छ उहिले त्यसले गर्दाखेरि गरी खान पाइएन सुन्नुहोस् कुरा राम्ररी ब्याङ्कले के भन्छ हामीसँग त लिक्विडिटी क्राउन्स सब पैसा छैन भन्छ फलानो केयुकेएलमा छ नभए दूरसञ्चारमा छ नभए कर्मचारी सञ्चय कोषमा छ जानुहोस् भन्छ अनि त्यहाँ केयुकेएलका डिजीलाई गएर भेटेपछि नि ल तपाईँ 5% पैसा हालिदिनुहोस् तपाईँलाई 1 अरब रुपियाँ दिन्छौँ भन्छ अनि 5 करोड रुपियाँ पैसा 1 अरबको 5 करोड रुपियाँ केयुकेएलका या जोसुकेका डिजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौँ हामीले त्यस्तो लोन लिएर त्यस्तो खाना पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि अस्ति राजेन्द्र दाईले कुनै के दिँदाखेरि कुनै के नझरे भने जस्तै हो राजेन्द्र लिङ्गन दाईले भन्नुहुन्छ नि एउटा त्यसले गर्दाखेरि धेरै कुरा छन् एसिया ब्याङ्कको विशाल गुरु भनेको मान्छे नि इन्डियासँग राम्रो छ रहेको मान्छे सेयरसँग यसको राम्रो छ भनेर यो माडवाडीले धम्क्याउने होला कि तर यो अब चल्नेवाला छैन नेपालमा बसेर यो चल्नेवाला छैन योसँग भेट्न नि दुर्गा बरसाई एक्लै काफी छ काफी छ काफी छ त्यसले गर्दाखेरि नि अब यिनीहरूले नसोच्दा हुन्छ यिनीहरूका घरमा राखेका पैसा नि सडकमा ल्याउने दिन उहिले शरद चन्द्र शाहको घरबाट पैसा निकालेको थाहा छ नि तपाईँहरूलाई थाहा छ होइन हो त्यो दिन नहोस् साथीहरूलाई त्यो भन्दै म बिदा लिन चाहन्छु नमस्ते जनता परिवर्तन सबल ढङ्गले हामीले गर्नुपर्थ्यो सङ्गठनको नीति निर्देशन नियम अनुसार हामी चल्यौँ अब त्यति चल्दा चल्दै पनि नेतामुखीकरण भएको सम्पूर्ण नेपालको कर्मचारी तन्त्र या सेना होस् या राष्ट्रिय सुरक्षा गर्नु भनेर नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरी सबै नेताको मुठीमा रह्यो नेताहरूको मुठीको शासनले हामी बाँध्न चाहेनौँ त्यो भएको हुनाले मैले छिटै मेरो 17 महिना बाँकी थियो मलाई उथल पुथल सहन नसकेन कहाँ गएर पीडा पोखे यो राज्यको चिन्ता लिनु पर्ने कहाँ होला भनेर खोज्दा आज झापाको पूर्व मेचीको पुलबाट दुर्गा प्रसाईजी आउनु उहाँसँग अहिले 5-7 हजार नागरिकलाई चाहिँ पेसा दिन सक्ने व्यक्ति उहाँ किन आउनुभयो त्यत्रो सम्पत्ति छोडेर भन्दा राज्य रह्यो भने हामी रहन्छौँ राज्य रहेन भने हामी रहँदैनौँ उहाँको स्वविवेक
स्वतन्त्र स्फूर्त रूपले आएको विवेक र राजासँग मिल्दो जुल्दो सम्पूर्ण चीज हामी दुई चीज खोज्न आएका छौँ एउटा हिन्दू राष्ट्र एउटा राजसंस्था राजा नभएको मुलुक धेरै टिक्दैन धनिक क्षेत्रीय राजा नदी वैद्यस्तु पञ्चम पञ्चयन्त्र नवीन राजा नभएको त्यही पनि होइन यसरी ज्यान मार्न बाध्य बनाए हेर्नुहोस् यो टिआई गाडीको छ नि एङ्गलमा छ नि कृष्ण बहादुर बस्नेत भने चाहिँ यसरी चाहिँ मरण सन् आत्मदाह गर्नु परेछ कोही तपाईँको संविधान सभाको अगाडि चाहिँ पेट्रोल छिटेर आत्मदाह गर्नु परेछ भनिदिन्छ नि यो सरकारले चाहिँ के गर्नु खोजेको हुन्छ अब हामीलाई 43 कल कारखाना चाहियो अब हामीलाई सुन तस्करी चाहियो अब हामीलाई को त्यो ढेवावाला भन्ने मलाई थाहा छैन त्यो ढेवावालाको पनि अब सम्पत्ति छानबिन र त्यसलाई पनि अगाडि लगाउनु पऱ्यो भन्दा यिनीहरू छन् जनता छन् जनतालाई छन् तपाईँको सुनसुनाउँदै सुनसुनाउँदै ढाडमा हाम्रो टाउकोमा टेक्ने यो प्रविधि नेपालबाट हट्नुपर्छ जनतामुखी र पाले हुनुपर्छ यिनीहरूका गाडी सुविधाहरू छ नि एम्बुलेन्स बनाउनुपर्छ यिनीहरूका गाडीहरू छ नि वृद्ध आमा बुवाले बोक्नुपर्छ यी काला बजारी भ्रष्टाचारी लौकेहरूलाई अब कसरी ठेगान लगाउनु पर्छ भने छ नि हामी लागेका छौँ यी कालो गणतन्त्र र कालो लोकतन्त्र हामीलाई चाहिँदैन 2047 संविधान हामी पिउताएर छोड्छौँ आज विपन्न र गरिब मुलुकमा आज पिछडि रहेको छ हामी 3 करोड नेपालीहरू यो देश भूमिमा यो राष्ट्रलाई बचाउनको लागि यो नेपाल र नेपालीलाई बचाउनको लागि हामी चाहन्छौँ हामीलाई भाषण देऊ सरकार तिमी सरकारका प्रतिनिधि हौ भने होइन भने प्रतिनिधिले भनेको नागरिकले भनेको कुरा मान्दैनौ भने अब बेला आएको छ आज मोर्दन व्यक्ति दुर्गा प्रसाई एकजना नायक उभिएको छ उसले यो देश बनाउनको लागि बचाउनको लागि आएको छ मलाई लाग्छ म पनि यो आन्दोलनमा यो कम्युनिस्ट आन्दोलनमा दुर्गा प्रसाई पनि कम्युनिस्ट आन्दोलनबाट आएको व्यक्ति हो आज यी कम्युनिस्टहरू सर्वारा वर्ग भएनन् यो देश राष्ट्रको नाममा बेचेर खाइए कहिले कोशी बेचे कहिले गण्डकी बेचे कहिले कर्णाली बेचेका छन् कहिले महाकाली सम्झौता गरेका छन् कहिले के बेचेका छन् आज नाटकको रूपमा केपी ओलीले लिपि लेखेर लिपि अधुराको एउटा कागजको पानामा लेखेर यो देशलाई हामीलाई राष्ट्रप्रेमको नाटक देखाएर र जनतालाई बेकुप बनाएर भोट लुटेर यो देशमा छोटे राजाहरूले यो राजनीति गरेर देशको अर्थतन्त्र गुम्रा बनाउने राजा विराट काजबाट हुँदा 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 मान्छे मारे मान्छे मारे मान्छे मारेर गरे गर्दाखेरि पछि लास्टमा के भएको भनेर भन्यो त सरकार माओवादी हो सरकार माओवादी हामीले सोचे त्यो माओवादी भनेको सिंह उम्रेको कि आजकल आउँछ नि हेलमेटमा सिंह आउँछ अनि आइमेहरूले पति झिलिमिली झिलिमिली बन्छ सिंह यसरी उम्रेको म त्यस्तो पुच्छर भएको सिंह उम्रेको हो कि भनेको त सिंह पनि छैन पुच्छर पनि नरहेछ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ आवरण स्किन क्लिनिक